नमस्ते हजुरहरू सबैजनालाई यो भिडियोलाई धेरै हेरिदिनुहोस् होला लाइक कमेन्ट सेयर सब्सक्राइब अनि बेल आइकन दबाउन नबिर्सिनुहोस् होला फर मोर भिडियोज आउनुहोस् भिडियोलाई सुरु गर्नेछौँ भ्यालेन्टाइन्स डे स्पेसल ब्रेकफास्ट खागिना बनाएको थिएँ अभिनेत्री श्रीमती अदिति रावज्यूबाट प्रभावित भएर लिएको रेसिपी हजुरसँग सेयर गर्न गइरहेको अनि यसमा चाहिने सामग्रीहरू लसुन यसरी चप गरिदिने अदुवा हरियो खोर्सानी बीचबाट यसरी चिरिदिने धनिया अन्डा उहाँले भन्नुभए अनुसार प्याजलाई यसरी मुन सेपमा काटिदिने अनि यो बनाउँदा चाहिने पिक्कल अथवा मसला जसलाई चाहिँ एलिपाइकारम भनिँदो रहेछ यसलाई बनाउनका लागि लसुन चिली पाउडर नुन हालेर यसरी कुटिदिने पेस्ट बनाइदिने सामग्रीहरू रेडी भइसकेको छ एउटा प्यानलाई ग्यास अन गरेर तताइदिने हजुरको प्रेफरेन्स अनुसार तेल घी बटर जे पनि युज गर्न सक्नुहुन्छ अघिको सामग्री हालेर यसरी एकछिन सते गरिदिने माथिबाट अन्डालाई यसरी फुटाएर हालिदिने हजुरलाई पोच मनपर्छ भनेदेखिलाई चाहिँ यसो गर्न सक्नुहुन्छ नभएदेखिलाई यसलाई फिटेर पनि हाल्न सक्नुहुन्छ स्वाद अनुसार नुन हालेर एकछिन छोपेर राखिदिने फ्लेमलाई लोमा राख्ने अघिको मसलालाई यसरी स्प्रिङ्कल गरिदिने साथै धनियालाई पनि त्यहाँबाट त रेडी भइसकिसकेको छ पोच खाने भनेदेखिलाई अनि हजुरलाई चाहिँ मनपर्छ रोटी ब्रेडसम्म इन्जोय गर्न सक्नुहुन्छ अनि ब्याचलरको लागि बिगिनर्सको लागि एकदमै इजी रेसिपी अनि छिटो मिठो है उहाँले भन्नुभए अनुसार बम हुन्छ भनेर साँच्ची नै टेस्ट पनि त्यस्तै नै हुँदो रहेछ एकदमै मिठो है हजुरहरूलाई पनि सेम एउटै खाँदा खाँदा ब्रेड अमलेट खाँदा खाँदा वाक्कै भइसक्यो भने नयाँ रेसिपी ट्राई गर्नुहोस् होला है म आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्यो होला थ्याङ्क्स फर वाचिङ माई भिडियो किप सपोर्टिङ मी बाई बाई